यहाँ त अब जे पनि हुनसक्ने भयो अब यसको पराकम्पन केन्द्रसम्म पनि आउन सक्ने भयो सबै चाहिँ प्रादेशिक सरकारहरू ढल्न पनि सक्ने भए मैले सुनेको बागमतीमा त सुरुवात भइ पनि सकेको छ किनभने फ्रेजाइल मेजोरिटी मात्रै त्यहाँ छ जस्तो आठजना ने दुईजना तिनजनाको कुरा थियो कोसीमा अब आठजनाले चाहिँ त्यो स्थिति गरे त्यहाँ आठजनामध्ये आठैजनालाई त मन्त्री बनाउनु सम्भव हुन्छ कि हुँदैन जसले मन्त्री पाएन उसले फेरि विद्रोह गरिहाल्छ त्यहाँ पाँचजनाको समूह भन्छ अनि त्यो पाँचजनाको समूह भन्ने बित्तिकै फेरि यतापट्टिको सरकार बनिहाल्छ अनि यसलाई विषयवस्तु बनायौँ भनेदेखि हामी पनि गए गुज्रेको मान्छे हुँदैनौँ अत्यन्त तुच्छ कुरा हो यो त्यसकारण हामीले वामपन्थीलाई दुई तिहाई दिएको तर उनीहरूले त्यहाँ पनि माकुने खडा गरे अब माकुने खडा गरेको प्रतिक्रिया यो सिक्ने हो फेरि कोशीमा अब डिको नै आउँछ काठमाडौँमा नेपाली जनतालाई यसबाट के हुन्छ त यो बेसलेस र होपलेस कुरा हो मेरो मान्नुहुन्छ भने नेपाली जनताका विषयवस्तु उठाउँ यी फोरीलाई त मुक्कुला गर्ने लायक मान्छे हुन् क्या यिनीहरू रात दिन लडेको छ एउटा थाङ्नु मन्त्री हुन्छ अर्को झल्लु प्रधानमन्त्री हुन्छ त्यसको सोल्टो राजदूत हुन्छ एउटा मरेको बिरालो राष्ट्रपति हुन्छ त्यसबाट नेपाली जनतालाई के हुन्छ लड्नु त अब बरु चाहिँ हामी डिरेल हुन्छौँ अब अब जुन यो ज्यानमारा इत्यादिका केसहरू नागरिकता केसहरू हुन् होइन अब राष्ट्रपति पदको काम त जे आयो त्यो सदर गर्ने त हो नि राष्ट्रपतिलाई सत्तो सराप गरेर बस्नु परेन अब एकदम मिसलिडिङ हो नि त ठिक छ राष्ट्रपतिले पनि एकचोटि हो पुनरावलोकन गरिदिने हो कि भन्ने संवैधानिक अधिकार त्यहाँ हुन्छ त्यो पनि नगरेकोमा राष्ट्रपति अलिकति जनताको अपेक्षा तिमी अभिभावक हो ज्यानमारालाई कसरी उन्मुक्ति दिन्छौ अर्काले सही गरेको नागरिकता विधेयक कसरी सदर गर्छौ त्यो पनि प्रधानमन्त्री विदेश जाने बेलामा बेलालाई साइद बनाएर दिनु यो चाहिँ शङ्कास्पद भयो नेपाली जनताले यसमा आशङ्का गरे त्यसमा राष्ट्रपति त हाम्रो अभिभावक हो नि त त्यो हिसाबले हामीलाई पनि विचार गरिदेऊन हाम्रा पनि भावनाहरू छन् हाम्रा पनि मर्म छन् धर्म छन् हाम्रा पनि अपेक्षाहरू छन् हामीलाई पनि पीडा छ हामीलाई पनि दुःख छ हेर्दैनौँ न केही किनभने सर्वोच्च हो अभिभावक हो अपेक्षा यो अब उनी अब त्यो गर्दैनन् उलट पालट स्वार्थ किनभने एउटा स्वार्थको बाहक हुनको लागि उनलाई त्यहाँ कथित रूपमा उन राष्ट्रपति बनाइएको छ न रामचन्द्र राष्ट्रपतिको लागि डिजर्भ गर्ने मान्छे हुन् न एउटा राम्रो अभिप्रायबाट उनलाई राष्ट्रपति बनाइएको छ किनभने प्रचण्ड ओलीको विरुद्ध प्रोपोगेन्डा गरेर निर्वाचित भएर आएका थिए ओलीकै प्रधानमन्त्री भएर चाहिँ झन्डा हल्लाउन थालेका थिए त्यसो भने लौ त भन्ने कुरा अब शेखरले त्यहाँ अर्को त्यस अर्को बाटो लिदिए तर यी कुनै पनि कुराको चाहिँ वैधानिकता र नैतिकता त छैन नि त तर यिनै कुराहरू आज हामीले अभ्यास गऱ्यौँ आजको दिनमा जस्तो प्रचण्डले जुन खालको सुरुवातमा उनले भन्ने गर्थे अब भाषण काम का ज्यादा यो चो यो पटक चाहिँ यो अन्तिम हो केही गरेर देखाउने मन छ यस्ता खालका उनका तर्कहरू थिए सरकारको अहिलेसम्मको यो पाटो हेर्दाखेरि कस्तो देखिन्छ एउटा अर्को यसैमा जोडिँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ नि जुन खालको एउटा अपेक्षा थियो कि यो गर्छु भन्ने कोणबाट त्यो गर्न नसकिने कारण चाहिँ के देखिन्छ राख साहब यो संसदीय पद्धतिकै का कारणले हो अथवा त्यो होइन भनौँ भने पनि अब अहिलेको अभ्यास चाहिँ त्यो देखिन्छ फेरि हिजोको चाहिँ अवसर पाउँदा त उनीहरू चुकेकै छन् फेरि यो चाहिँ छोटी मु बढी बात भन्छ नि यिनीहरू चाहिँ छोटा मान्छे हुन् ठुलो कुरा गरेका हुन् क्या यिनीहरू छोटा किन हुन् भने यिनीहरूको वैधानिकै छैन यिनीहरू छोटा किन हुन् भने यिनीहरू सानो दलका हुन् यिनीहरू चाहिँ सत्ताको नेतृत्व गर्ने शक्ति नै छैन <coughs> त छोटो मान्छेले ठुलो कुरा गर्दै हिँडिसकेपछि अनि त्यो त सार्थकै हुँदैन नि त अब त्यहाँ बसेर कारिन्दाको तहमा सर्लक सर्लक अब स्वीकारेर बस्ने कि जस्तो प्रधानमन्त्रीलाई पनि अब भयङ्कर गुड्डी हाँक्न मन होला तर चाहिँ यस्तो दायाँमायाँ चलाउँ भ्रष्टाचारका कुनै केही गरौँ सर्लग फेरि चाहिँ नि प्रब्लम पर्ला त्यस पछाडि माथि अर्को चाहिँ नि सेर बसिरहेको होला अनि चुपचाप लाएर अनि यसलाई यसो ठेगेर मात्र बसिराख्ने कि चुपचाप बाहिरिएर अब योचोटि हामीले गल्ती गऱ्यौँ अथवा भनौँ योभन्दा अगाडि पाएका अवसरहरू गुमायौँ अब चाहिँ गुमाय। हामी यो, यो कोणबाट अगाडि बढौँ जनताको म्यान्डेट अनुसार हामी छोडिदिन्छौँ ल भन्ने कोणबाट जानिराख्छ अब त्यो त हामी अपेक्षा नगरौँ बरु चाहिँ जनार्दन शर्माले एउटा विषय प्रभावित गरेको भनेर सोसियल मिडियामा मैले देखेँ राष्ट्रिय सहमतिको सरकार बनाउनु त त्यो एउटा विकल्प आउनु सक् सक्छ होइन ढिलो त निश्चय नै भइसक्यो तर त्यो एउटा विचारणीय पक्ष भयो त्यहाँ पनि त नेतृत्वमा हाना थाहा पला फेरि कसको नेतृत्व भन्ने होला राष्ट्रिय सहमति माओवादी प्रचण्डको अब उता काङ्ग्रेस चाहिँ अब आफ्नै अब एमालेलाई चाहिँ नि अब हिजोदेखि हटाएको भन्ने कुराहरू होला त्यही कोणबाट बाहिरी व्यक्तिहरू खोज्न उनीहरू तयार हुँदैनन् फेरि त्यसो भन्दा त तपाईँले जेमा छलफल गर्न खोज्नु भएको छ त्यसको उत्तरै आउँदैन अब हामी त यस्तै छौँ ब्रो भने जस्तो खालि मैले के भनेको भने जस्तो अब पन्सीनता हुन्छ कि त भन्नुभयो तपाईँले होइन ल पन्छ फेरि त्यहाँ एउटा सरकार भन्ने घाँडो त चाहिन्छ नै त्यो घाँडो उस्तै हुन्छ शेरबहादुर आए पनि त्यही हो कमलबहादुर आए पनि त्यही हो माघमुनि आए पनि त्यही हो प्रश्न चाहिँ शेरबहादुर ल्याउने कि प्रचण्ड ल्याउने भन्ने होइन प्रचण्ड शेरबहादुरको बिचको यो प्रतिस्पर्धा नभएर त्यहाँ चाहिँ अब सुरेन्द्र केसी पुग्ने कि नपुग्ने भन्ने यो विषय हो यो यतातिर mm. यो बसलाई लैजानुपर्छ सुरेन्द्र केसी भनेको एउटा बिम्बी भन्ने कुरा छैन एउटा बिम्ब त्योसँग दुईवटा कुरा अनिवार्य हुनुपर्छ एउटा कुरा चाहिँ के भने विवेकी हुनुपर्छ त्यो मान्छे हरेक ठाउँमा उसले विवेक प्रयोग गर्नुपर्छ अर्को त्यो मान्छेमा चाहिँ दृढ इच्छा शक्ति चाहिन्छ यो दुईवटा चिज भएको नेतृत्व आजको आवश्यकता हो जस्तो हमासले चाहिँ गल्ती गर्यो होइन त्यो क्षेत्र त प्यालेस्टाइन थियो तर उसले गलत विधि अपनायो हेर्नु त परिणाम के भयो आज एक्कासी प्रतिशत मान्छे चे चाहिँ हमासको निरपेक्ष गरिबीको रेखा मुनि रहेछ एक्कासी प्रतिशत तो तथ्यांक मैं ठा थे हिजो मत तथ्यांग मैं देखे तो जो भागदौड़ में लगी राखे पैलेस्टाइन जनता को, को रूप रंग हेखे मैं आपने देश समझिथ क्या यहां पर आखिरी लाने खाने माने एकदम कम चन् चालीस प्रतिशतभा बड़ी मानसक्ष गरीबी रेखा मैं योग देश चाही ना। में मैलाइक स्वास्थ्य उपचार मैं नहीं लक्म अभी मेडिसिटी में जानूपे त्यहाँको उपचार म लिन सक्दिनँ बिरु अस्पतालमा गएँ भनेदेखि मेरो उपचार हुँदैन किनभने मलाई त्योप्रति विश्वासै छैन किनभने हाम्रो स्वास्थ्य कर्मीहरूको बोली वचन उपचार विधि कहिले पनि हार्दिक र सामाजिक छैन नर्सहरूसँग बोल्नै सकिँदैन नर्स मुस्कुराएर बोलेको मलाई अहिलेसम्म थाहा छैन कति दुःख लाग्दो कुरा छ त किन हामीसँग सिटिजनहरू नै छैन नागरिक चेतना नै छैन सडकमा आएर फुटबल खेल्छन् यो के गरेको भन्यो भने कुट्न आउँछन् यस्तो बर्बर र जङ्गली चरणमा हामी छौँ नि त आज पनि त्यस कारण अब कहिलेकाहीँ गलत विधिमा फसियो भने पनि त्यो आत्मघाती हुँदो रहेछ भने चाहिँ अब यहाँ अब हामीले चाहिँ यो कुरामा हामीले रुमल्ली रह्यौँ भने होइन अब यति गरेर हामीले चाहिँ नयाँ सरकार पायौँ उच्चतम चाहिँ लोकतान्त्रिक विधि हो निर्वाचन भनेको त निर्वाचनपछि पनि हामीलाई सुख शान्ति छैन हामी रात दिन नयाँ सरकारको खोजीमा छौँ त नयाँ सरकारको खोजी होइन नि त नयाँ कामको खोजी हो नि त आज जस्तो गगन थापाहरूले पनि हतियार बिसाए जस्तो बुझिन्छ यसको जिम्मेवारी शेरबहादुर लिनुपर्छ भने वास्तवमा पार्टी अनुशासन बाहिर जाने भन्ने कुरा त दलीय व्यवस्थामा त अनुशासनहीनता हो नि त तर यो गलत काम हो उनीहरू भन्न सक्दैनन् किनभने आगाको अगाडि चाहिँ पार्टीले एउटा अवसर गुमाउँदैछ खाली चाहिँ को मन्त्री हुने को प्रधानमन्त्री हुने अनि कसै स्वाइनलाई राजदूत बनाउने कसी स्वाइनलाई राष्ट्रपति बनाउने त्यो कुनै एजेन्डा हो र भने त एजेन्डामा त नेपालको राजनीति आउँदै आएन त अब के हुन्छ अन्त्यमा गएर के हुन्छ त भन्दा यो सबै असक्षमता विकृति विसङ्गतिको कोपमा को, को, को पर्छ भन्दा सर्वसाधारण पर्छ होइन अहिले भाइ छोराहरू चाहिँ यो देशमा एउटा जब पाइन्छ यो देशमा भाग्य भविष्य हुन्छ भन्ने कुरा एकजना मान्छेले पनि सोच्दैन म तिन चार चाहिँ सञ्चार माध्यमसँग आबद्ध हुन्छु अफिसमा गयो जहिल्यै गयो सेक्युरिटीको मान्छे उता फर्काएर मोबाइल चलाएर आयो हुन्छ फर्किने बेलामा आयो फेरि चलाइरहेको हुन्छ अनि तल गाडी हुन्छ मलाई पुर्याउने गाडीमा चढेर आयो ड्राइभर गाडी चढाइरहेको हुन्छ एउटा हात चाहिँ मोबाइलमै हुन्छ अनि मैले सोधेँ त्यसलाई बाबु तिमीले के गरेको यस्तो मलाई लाँदा पनि यही गर्छौ ल्याउँदा पनि यही गर्छौ अफिसमा गयो गेटको सेक्युरिटी पनि त्यो गरिरहेको हुन्छ काउन्टरमा गयो रिसेप्सनिस्ट पनि त्यही गरिराखेको हुन्छ के भएको हो यो भनेर मैले सोधेँ के गर्ने सर तेह्र हजार रुपियाँ दिन्छ घरबाट र खाजा आउने जाने बाटा खर्च पनि पुग्दैन छोराछोरी पढाउने कसरी आमा बाबुको खर्च धान्ने कसरी विकल्पको खोजी गर्नै पर्यो कुवेतबाट एउटा चाहिँ यहाँ अपर्चुनिटी आएको भन्ने एउटा विश्वासिलो साथीको यो मेन पावरवाला रहेछ त्यसले हुन्छ एक लाख जति हुन्छ भनिरहेछ यो तेह्र हजार समातेर के गर्ने सर हामी बाध्य छौँ भन्छ कोही पनि अनि मैले त्यो रिसेप्सनिस्टको चाहिँ केटीलाई सोधेँ कति तलब आउँछ तिम्रो भन्दा तेह्र हजार उनले नै भन् मलाई सर मलाई एउटा काम खोजिदिनु भने कति तलब आउँछ तेह्र हजार अनि काम गर्नलाई यहाँ आइराखेको अनि अर्को जबको खोजी भनेको यो के स्वादले आएको थियो के गर्नु सर बाध्यता तर यतिले पुग्दैन घरबाटतिर पनि पुग्दैन खाजा खर्च आउँदैन भनेपछि कोही पनि चाहिँ कृतसङ्कल्पित भएर काममा जुटिरहेको छैन कि कोही एकजना पनि मन्त्रीको समस्या यही छ अब त्यो उपसभामुख भन्नेले भनेको होइन त यसले हामीलाई केही पनि पुग्दैन भनेर पछि पार्टीले चाहिँ अथवा सोसियल मिडियाले नै हप्काएपछि उनी बाध्य भएर चाहिँ पछि हटिन् बालबच्चाको चाहिँ स्मग्लिङ गर्छन् भन्ने आरोप छ उनलाई ल कोही अनेस्ट छैन क्या कोही कमिटेड छैन कसैले पनि यो देशलाई आफ्नो भाग्य र भविष्य ठानेको छैन अनि त्यो तरिकाले चाहिँ गन्तव्यमा पुगिन्छ त कहिले डाक्टरहरू बिपीका अस डाक्टरहरूले राजीनामा दिइरहेछन् अब बिरसिलो नर्सहरूलाई निकालिदिइरहेछ अघि मैले नर्सहरू मुस्कुराउँदैनन् भने नि मुस्कुराउने अवस्था छैन आज निकाल्छ कि भोलि निकाल्छ जबबाट चाहिँ सन्तुष्टि छैन घरको पिरोलो आफ्नै ठाउँमा होला फेरि कसरी मुस्कुराउँछ मनभरि पीडा बोकेर कोही मुसुक्क हाँस्न सक्छ उही पुलिसलाई मुस्कान सहितको सेवा भने जस्तो पुलिस हाँस्न सक्दो हो र मुस्कान दिन सक्दो पुलिसैलाई कुर दिन्छन् ट्राफिकमा उभिरहेछ ति आएर हादिन्छ सबलाई हतार छ अनुशासन पालन गर्नुपर्छ भन्ने सोचाइ कहीँ छँदै छैन राजनीति चुनाव चुनावभन्दा पर्तिर दल बदल् गुट बदल्नुभन्दा मन्त्री प्रधानमन्त्रीभन्दा पर्तिरको खेलो मेलो नै छैन विदेश भ्रमणभन्दा पर्तिर उसले जानेकै छैन अनि कसरी चाहिँ मुस्कान सहितको सेवा हुन्छ बाबु ल भन्नु त कसरी नर्सहरू हाँस्न सक्छन् त यस्तो अवस्थामा त यो ग्राउन्ड रियालिटी हो क्या यसलाई बुझ्ने नेतृत्व आजको आवश्यकता हो उही एकचोटी एकजना एथलेटिक्स खेल्न गएको एकजना लेडीको तिनी चाहिँ क्युबियन क्युबन नागरिक हुन् गोल्ड मेडल जितिन् उनले उनले गोल्ड मेडल जितिसकेपछि तिमीलाई कस्तो लागिरहेछ भनेर सोध पत्रकारले सोद्धा मलाई लागेको नलागेको भन्ने केही पनि छैन म अहिले मेरो देशको नेता फिडल कास्टोभन्दा अरूलाई केही देख्दै देख्दिनँ भनेको छ क्या उनले अब यहाँको खेलाडीलाई उहाँ खेल्न पठाउँछन् ऊमाथि चाहिँ बलात्कारको मुद्दा लगाइदिएको हुन्छ फैसला गर्दै हुँदैन त त्यो अदालतले राजनीतिको फैसला त तुरुन्तै गर्छ त चौबिसै घन्टामा अनि खेलाडीको फैसला किन समयमा नगर्ने बालवटारको फैसला किन चाहिँ पटक पटक पुनरावृत्ति भइरहने त त्यस्तो mm. मनमा चाहिँ बलात्कारको पीडा लिएर खेल्न गएको सन्दीप लामिचानेले गोल्ड मेडल लिएर आउँछ भन्ने अपेक्षा नेपाली जनताले गरेको हो भने त्यस्तो सम्भव छ mm -hmm. त्यो भयो सम्भव त्यस्तो उनले भनिरहेछन् यो मुद्दा बरु ता चाँडो फैसला गरिदियो खेल्न नजाने भने म खेल्न जान्न खेल जीवनबाट बरूबर म सन्यास लिन्छु तर फैसला गरिदियो न भन्छन् अदालतले हेर्दै नमिल्नेमा दिउँसोभरि हेर्छ बेलुका भएपछि हेर्न नमिल्ने भनेर टोकिदिन्छ अनि के चाहिँ हेर्न मिल्छ चा त फेरि त्यसो भने त्यहाँ तर न्यायमूर्ति जस्तो एउटा संरचनामा यी हरकतहरू कयौँ कुराहरू मैले पनि न्यायाधीशसँग कुरा गरेँ यही चाहिँ यो द्वारिका होटलको दुई दुइरोपनी जग्गा हत्याको छ अरे क्या त्यो होटलले बनेपाका कृषकहरूको यो कमर्सियल ब्याङ्कले चाहिँ करोडौँ रुपियाँ कहिले किसानलाई थाहै छैन राष्ट्र ब्याङ्क समेत सिआइबी समेत जोडिएको छ त्यहाँ भन्थे त यस्तो खालको स्थितिलाई चिर्न सक्ने नेतृत्व आजको आवश्यकता हो जबसम्म हामी त्यहाँ पुग्दैनौँ कुनै राजनीति र कुनै सरकार परिवर्तन कुनै प्रधानमन्त्री र कुनै कोशी विद्रोहले केही पनि हुनेवाला छैन कुनै हालतमा हुँदैन यो नेतृत्वलाई अब बढार्नुको विकल्प छैन तर यी नयाँ नयाँ दलहरू यिनीहरूको कार्यशैली हेर्दाखेरि उनीहरू पनि उही रूपमा देखा परे यो नयाँको पार्टमा नि जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अहिले यो नीतिमा जुन हिसाबले उनीहरूले व्यक्तिहरू बोलाउने त्यहाँ छलफल गर्ने हिसाबले एक किसिमको कामहरू गरिरहे जस्तो चाहिँ देखिन्छ अब हुन त चुनाव अगाडि डाक्टर साहबको नामै लिएर यो यो गर्छौँ त्यो गर्छौँ भन्थे अब यो नीतिको पाठमा चाहिँ नि फेरि अब के हिसाबले गर्न सकिन्छ कता भन्ने कुराहरूमा mm. mm. सरसल्लाह लिने विज्ञ व्यक्तिहरूसँग त्यो खालको चाहिँ देखिँदैन यो यो पाटो चाहिँ कसरी हेर्नुहोस् डाक्टर साहब अनि त्यो त उनीहरूको आन्तरिक मामला हो होइन अब उनीहरूको आन्तरिक मामला उनीहरूको कार्यशैली कसरी के अब कहाँ जान चाहिराखेका छन् अब त्यो मैले भन्न सक्ने कुरा भएन होइन छुवाछुत मेरो छँदा पनि छैन म राजासँग पनि भेटिरह हुन्छु ओलीसँग पनि भेटिरह हुन्छु गृहमन्त्रीसँग पनि भेटिरह हुन्छु <laughs> कसैले स एउटा हाय हलोमा मेरो के पनि बारण छैन अब उनीहरूको हकमा उनीहरूले त्यो कसरी गरेका हुन् के गरेका हुन् त्यो मलाई थाहा नभएको हुनाले सामान्यतया नेपालीहरू एभरेजमा नेपाली नै पाउँछु म सामान्यतया ऊ रूपान्तरित मलाई कुनै ने रूपान्तरित नेपाली आजसम्म मैले देखाएको छैन ऊ त्यही पदमा प्रतिष्ठामा कमाउनेमा मोलतोल गर्नेमा खानेमा छोरा बुहारी स्वास्नी मैले योभन्दा माथि उठेको नेपाली अहिलेसम्म देखाएको छैन अब मेरो कामना छ हामी यहाँबाट उठौँ अब उनीहरू के गर्दैछन् कसो गर्दैछन् त्यो कुरा चाहिँ अहिले नीति नीतिभन्दै विभिन्न कोणबाट उनीहरू छलफलमा छन् खैर अब नि, निति बिनाको पार्टी भन्ने कोणबाट अब केही नीतिहरू लिएर आउलान् आगामी दिनमा त्यो देखिएला पनि यतैपट्टि हेर्दाखेरि चाहिँ सरकार प्रमुख चितवनतिर जाँदा हुन त अब समेवश उहाँको छोरी नै त्यहाँ मेयर हुनुहुन्छ त्यहाँ चाहिँ बडो प्रशंसातिर रमाएको जस्तो पनि देखियो कार्यशैली एक ठाउँबाट होला कि प्रधानमन्त्री दृष्टिकोणबाट हेर्दाखेरि रेणु दालको प्रशंसा जस्तै अरू देशभरका कर्मचारीहरूको प्रशंसा हेर्ने हो भने अथवा त्यहाँ अरूको कोण बाटो हेर्ने हो भने निजामती दिवस आउँछ त्यहाँ कुनै उत्कृष्ट कर्मचारी भेटिँदो रहन्छ सा यो साहब यो पाठमा चाहिँ होइन यो अब छोरी बुहारी स्वास्नीको कुरा चाहिँ मलाई इन्ट्रेस्ट हुँदैन बाबु होइन त्यो आधारमा दिएको जिम्मेवारीबाट कुनै परिणाम आउँछ भन्ने कुरा म कहिले पनि कल्पना गर्न सक्दिनँ किनभने त्यो दिँदै प्रथमै गाँसे म छ प्रथम प्राइमा फेसा भन्छ नि कानुनको भाषामा प्रथम दृष्टिमै गलत छ के हो छोरी बुहारी स्वास्नीको आधारमा कुनै पनि मान्छेलाई जिम्मेवार ठाउँमा पुर्याइन्छ भने उनीहरूले त छोरी बुहारी के औकातमा काम कारवाही गर्छन् त्यहाँबाट कुनै परिणाम आउँछ भन्ने कुरा बेकार हो र यो लज्जास्पद कुरा हो मैले पटक पटक भनेको छु चितवन क्षेत्रमा प्रचण्डभन्दा पनि वरिष्ठ माओवादी मान्छेहरू छन् ती सबलाई चाहिँ किनारा लगाएर आफ्नो छोरीलाई त्यो पनि मतपत्र च्यातेर टोकेर काटेर बनाइराखेको छ अब त्यस्तो तहमा हामीलाई नजोड्नु के अब थे थे। अब अलि माथिल्लो तहमा लैजानु न हामीलाई होइन उहाँ उहाँ गएर बडो प्रशंसा पनि गर्नुभयो त्यो कोणबाट अब प्रशंसा एउटा पाटो होला उपयुक्त थियो अथवा छोरी भएको भएर गरिदिएको भन्ने कोणबाट सामाजिक सम्झना प्रश्न उठेको छ होइन त्यहाँ अब किनभने मैले पनि त्यो क्षेत्र हेरेको थिएँ होइन केही कामहरू त्यहाँ भएको छ त्यो कुरा पक्का हो तर अब काम केलाई भन्ने भन्ने प्रश्न फेरि आउँछ सँगसँगै सँगसँगै चाहिँ पर सुशासन पनि हुनुपऱ्यो सुशासन भनेको सरकारवालासँग जोडिँदै गरिने निर्णयहरूलाई भनिन्छ सरकारवाला भनेपछि चाहिँ फेरि चाहिँ योग्यताक्रमको कुरा आइहाल्छ फेरि उयो छोरीबारीको कुरा आइहाल्यो तर रेणु दालले त्यहाँ काम गरेको छैन इत्यादि भन्ने चाहिँ मैले पनि सुनेको छैन uh -huh. केही न केही काम त्यहाँ गरेकै छ म सर र गाडीमा हिँड्दाखेरि म छक्क पनि परेको थिएँ बाटाघाटाहरू यिनीहरू यहाँ कसरी बनेका भनेर अनि रेणु दालको उदयपछि यो भएको भने अनि रेणु दालसँग त्यो भिजन थियो र भने मैले किनभने जुन एउटा जस्तो यही बबरमल अगाडिको सडक पनि त्यो सडक बाबुराम बाबुराम भन्छ त्यो बाबुराम होइन नि त त्यो त बत्तिस सालको संरचना हो खालि फटाहरूले त्यसलाई अतिक्रमण गरेर हत्याइराखेको मात्रै हो र जसरी मेलम चाहिँ आउन दिएन नि मेलमची यिनीहरूको भिजन हो र वीरेन्द्रको भिजन हो नि त्यो यिनीहरूसँग त कुनै भिजनै छैन क्या दोस्रो लेयरकाहरूमा पनि त्यसो भए केही देखिएन लाग्छ अब जस्तो पछिल्लो प्रकरण हेरौँ महेश बस्नेत हर्क साम्पाङलाई हर्के भन्दैछन् अलिकति हो छ्याउँदै हुन त हर्क साम्पाङको शैली आफैमा पनि कतिको ठिक छ उनी पनि फेरि काउन्टर दिन्छन् भोगटे बस्नेत बहने फोनबाट <laughs> अब अर्का प्रदेशतिरकै एकजना सांसद टेलिभिजनमा कहाँ के गर्दैछु भन्ने पनि मेसो पाउँदैनन् जाँड खाएर अन्तर्वार्ता दिने बोल्ने पनि ढङ्ग छैन भन्ने कोणबाट सामाजिक सञ्जालमा आलोचना भइरहेको छ दोस्रो तहमा यी राजनीतिक नेताहरूले उत्पादन गरेका यी नेताहरूमा चाहिँ किन एक किसिमको चाहिँ नि दृढता त्यो कुनै पनि कोणबाट देखिँदैन यो चाहिँ पहिलो त त्यहाँ वरियता भएन होइन वरियता नहुने बित्तिकै त्यो टुप्पाबाट पलाउँछ नि त मान्छे अब के कारणले हो को नि दलहरूले वरियता मेन्टेन गर्दैनन् क्या वरियता हुन्छ जस्तो कृष्णप्रसाद भट्टराईको छेउमा गिरिजे प्रसाद कोइरालाको छेउमा पनि गणेश मानकै छेउमा पनि भीमसेन दास श्रेष्ठले के छ गणेश मानजी भन्ने कुरा हुँदैन थियो नि त त्यसको एउटा किन उनीहरू एउटा त्याग बलिदानबाट आइरहेका थिए त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति संस्कार हामी देख्न सक्थ्यौँ क्या त्यति बेला शैलेजाको एउटा अन्तर्वार्ता मैले हेरेको थिएँ म छक्क पराएको थिएँ क्या त्यो सुन्दा उनले के भनिन्थिन् भने यस्तो भन्छन् नि त शैलेजाजी भनेर पत्रकारले सोद्धा त्यो काङ्ग्रेसको संस्कृति थाहा नपाउनेले भन्ने कुरा हो भन्थिन् क्या यो काङ्ग्रेसको संस्कृति के र छ भन्ने लाग्यो क्या मलाई अब अहिले बिपी कोइरालाको जेल डायरी पछिल्लो उनको कृति हो त्यो हेर्दाखेरि त्यो बिपीको विलक्षणता र गहिराई देख्दाखेरि म छको पर्छु क्या तर अब त्यो जेल डायरी काङ्ग्रेसले नै पढाएको छैन होला किनभने त्यसको भूमिकामै के ल्याएको छ भनेदेखि त्यो किताब तिन मूर्तिमा फेला पऱ्यो अरे त्यो डायरी दिल्लीमा त्यहाँ मैले पनि बसेर पढाएको थिएँ दुई महिना तिनमूर्ति लाइब्रेरीमा त्यो फेला पऱ्यो अरे त्यो बिपीको डायरी अनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए अरे त्यति बेला देखाउन गएको उता इसारा गरेर पुरुषोत्तम बस्नेतलाई उनीहरूलाई दिनु अब उनीहरूले पढ्ने हो मैले पढ्ने कुरा आएन उनीहरूलाई दिनु भने अरे त भनेपछि त अब गिरिजैको त्यो खालको थियो त्यसकारण अब यो एमालेमा भए ठाउँमा आउँदाखेरि अब त्यो वरियता भएन वरिता नहुने बित्तिकै योग्यताक्रम पनि भएन अनि अब किन कोनि केपिओले छानी छानी त्यस्तै मान्छेहरूलाई चाहिँ अगाडि बढाए त्यसको प्रतिक्रिया चाहिँ धरान हो अब हर्क साम्पाङको त नाम लिनु उचित हुँदैन होला फेरि एक थोक भनिदिइहाल्छन् किन टेन्सनमा पर्ने होइन पछि पछि लाग्ने भक्तजनहरूको स्यालोको यहाँ हुन्छ त्यसको कुपमा हामी किन पर्ने हामीले त सोसियल रूपमा यी मुद्दाहरू उठाइदिएको हर्क साम्पाङ रिसाउन खुसाउन भनेर हामीले यो मुद्दा उठाएकै होइन त्यस्तो भएको हुनाले त्यतातिर जानु खतराभन्दा खाली छैन त्यता के जानु खालि वरियता भएन योग्यताक्रम भएन महेश बस्ने जतिको नेता चाहिँ अब हर्क साम्पाङ र छोडाउने त हठात पलायो होलान् र टुप्पोबाट नै पलायो होलान् मन्त्री भइसकेको भोलिको राजनीतिक छवि बोकिरहेको नेता अनि त्यो हर्के हजार हजार रुपियाँ लिएर आएर त्यो श्रमदानमा वितरण गर्छ कहाँबाट ल्याउँछ यसको सम्पत्ति भनेर एउटा व्यक्ति कहिले दुर्गा दुर्गाप्रसाईको पछि लाउँछन् युवासँग लगाउँछन् त्यसलाई कालो मसा हाल भन्छन् कहिले हर्क साम्बाङको पछि लाइरहेछन् किन भन्ने कुराहरू होइन त्यो परिवेश नै उत्पन्न भयो नि त जस्तो महेश बस्नेत जस्तो नेता तपाईँले भन्नुभयो मेरो विचारमा महेश बस्नेत नै जस्तो ठाउँमा होइन उनलाई पनि जसरी हर्कलाई हर्क त्यहाँ पुगेका छन् उनी पनि त्यसरी नै पुगेका छन् मैले देख्दाखेरि हामीले हर्कलाई मात्रै लक्षित बनाउनु भएन नि त हर्कले हामीलाई चिनेन तर हामी त चिन्छौँ नि हर्कलाई सम्मान पनि गर्छौँ उनको शैलीमा हामी सहमत छैनौँ तर हर्क साम्पाङ त जनअनुमोदित भएर त्यहाँ आइरहेका अब हाम्रो महेश बस्नेत पनि एक चरण त त्यहाँ जनअनुमोदित भएर आए तर गलत शैलीकै कारण सबभन्दा राम्रो विकास त महेश बस्नेत गएको थिएन त्यो पनि मैले हेरिरहेको छु नि त मलाई छ सबैभन्दा राम्रो विकास निर्माण महेश बस्नेतको होला तर उनको उनको पनि शैलीकै कारणले भक्तपुरका जनताले छोडिदिए उनलाई त्यस कारण चिजलाई त समष्टिमा हामीले हेर्नु पऱ्यो नि त उनीहरूको शैली ठिक छैन गोकुलको पनि शैली ठिक छैन तर निर्वाचित भएर आयो किन विकास निर्माण लगेको भन्ने कुरा छ त्यहाँ अब काङ्ग्रेसले बेहमान गऱ्यो होला के गर्यो होला थाहा छैन अब उहाँ चाहिँ प्युठानमा उही शैली त हो नि सूर्य थापाको पनि मैले यो कुरा गर्दाखेरि यो परिवारवाद गर्नाले भनेर भन्दाखेरि त्यही क्षेत्रका मान्छेले के भन्यो भने यो परिवारवादले मात्रै होइन मसालले नै बेइमान गर्नाले एमबीको वाइफ दुर्गा पौडेलको पराजन भएको छ भन्छन् क्या तर वास्तवमा दुर्गा पौडेल पनि त वरियता मिलेन फेरि त्यहाँ <laughs> नेता सुहानी हुँदै भए थप टिको लगाइदिनुपर्छ भन्ने कुरा त लोकतन्त्रमा त त्यो त स्वीकार्य छैन नि त मसँग सबै रिसाउँछन् तर म त्यसलाई प्रवाह गर्दिनँ रिसाउनु कुसाउन् त्यसलाई म प्रवाह गर् वरियता चाहियो योग्यता क्रम चाहियो त्याग बलिदानको त मूल्याङ्कन हुनु पऱ्यो होला नि त प्रजातन्त्र भनेको त्यो पनि त हो नि सँगसँगै खालि प पर प्रजातन्त्र भनेको मन्त्री हुने छाडा बोल्ने जे मन लाग्यो त्यो बोल्ने अब यहाँ दुर्गा परसाई इत्यादिको कुरा गर्दाखेरि अब दुर्गा परसाईको गलत पनि त सही छ मलाई चलायो भनेदेखि मऱ्यो भने सकिगो बाँच्यो भने त्यसको मासु काटेर उसिनेर खान्छु यो त इदी अमिनले मात्रै भन्थ्यो दुर्गा प्रसायले ज्वलन्त इस्यु उठाएका छन् त्यसमा हामी दुर्गा प्रसायसँग छौँ तर यो शैली त फेरि भएन त्यस कारणले यो शैलीको स्रोत के हो त भन्दाखेरि नेतृत्वले चाहिँ एउटा वरियता योग्यताक्रम सही मूल्याङ्कन त्यो गरिदिए नगरिदिएपछि एउटा एउटा राजनीतिक अराजकताको जगमा हुनु पऱ्यो यो सामाजिक अराजकता पैदा भएपछि यो भएको छ दार्शनिक रूपमा चाहिँ यो चिज हो यो तपाईँलाई चाहिँ मैले राम्रो व्यवहार गरिनँ भने तपाईँमा एउटा निराश आउँछ फर्स्टेसन आउँछ तपाईँलाई मैले बाबु के छ कसो छ यो अलिकति भन्नु र त फुचे भएर चाहिँ मुखमुखे लाग्छ भन्नुमा त ठुलो फरक फुचे अझ रियाक्टेड हुन्छ किन ऊ त फुचे नै हो नि त त यो दौरमा आज हामी लोकतन्त्रको गलत अभ्यास हो यो राजनीतिक रूपमा यसलाई सही ट्र्याकमा ल्याउँ भन्ने हाम्रो लडाइँ हो र यो नेतृत्वलाई हामीले यहाँसम्म मौका दिउँ ऊ असफल भएको हुनाले अब हामी यसलाई प्रतिस्थापन गर्नुपर्छ भन्ने ठाउँमा छौँ तर हामी नै पनि फेरि सोलिडारिटी छैन जस्तो हाम्रो बिचमा सोलिडारिटी भएको भए अस्ति नै हाम्रा त्यहाँ पचासजना सांसदहरू त्यहाँ पुग्थे हामी त्यहाँ पचासजना पुगेको भएदेखि त्यहाँभित्रको शक्ति विन्यास चाहिँ भिन्न हुन्थ्यो यति जेल भयो जस्तो तपाईँले अघि यस्तो गरेँ नीति के के गरे भन्नुभयो नि तपाईँले होइन खोइ त हामीसँग आजसम्म हामी पनि त बोलिरहेछौँ परिवर्तनको पक्षमा जनताको पक्षमा सुशासनको पक्षमा हामी पनि त बोलिरहेछौँ तर एकजना मान्छेले पनि तपाईँ पनि लडिराख रहनु भएको छ तपाईँका विचारहरू पनि हामीहरू सुन्नेपट्टि छौँ त खोइ त आज एकजना नै भनेर त भनेकै छैन त मत माग्ने बेलामा त फेरि नाम लिली मागिरहेको त्यो अपवाद हो के सन्दर्भ भनेको त्यतातिर म गइनँ खालि के भने हामी कहाँ त्यो प्रणाली बसेन होइन अब त्यो त्यो अब अब के सन्दर्भको हो अब कस्तो सन्दर्भको हो मैले चाहिँ नेपालीहरूलाई चिनेको उनीहरूमा रूपान्तरण छैन उनीहरू स्वार्थी छन् आत्मकेन्द्रित छन् पथखोर छन् आफूलाई भए पुगिहाल्छ उनीहरू नेपालीलाई चिनेको मैले यहाँ र योभन्दा माथि उठेको नेपाली ग्लोबल्ली मैले चाहिँ देखाएको छैन अब छन् भने तिनीहरूसँग म सहकार्य गर्नको लागि सर्वथा तत्पर छु मेरो चाहिँ यो अभियान नै त्यही हो लाइक माइन्डेड एक ठाउँमा आउँ हामी रूपान्तरित हुनुपर्छ अलि माथि उठ्नुपर्छ हामी अत्यन्त सकिन जाति भाषा धर्म क्षेत्रतिर हामी गइरहेछौँ नि त एक्काइसौँ शताब्दीको मान्छे जाति भाषा धर्म क्षेत्र भनेकै पष्टगमन त्यो अग्रगमनको गुण गुड्डी आँछन् त्यस्तो व्यवहार गर्छन् हेर्नु त जाति भाषा धर्मले कहाँ पुर्याउँछ प्यालेस्टाइन पाँच सय वर्षपछि पुर्याइदिन्छु भनेको छ नेता न्याउले हेर्नुहोस् त प्यालेस्टाइन निरीय प्यालेस्टाइन जनताहरूको स्थिति नेतृत्व यहीँको जस्तो रहेछ त्यो तपाईँलाई थाहा छ कि थाहा छैन प्यालेस्टाइन स्वशासित क्षेत्रको प्रेसिडेन्ट आफै जोडनमा बस्दो रहेछ प्यालेस्टाइनको हब्बास त्यो हमास भन्नेको नेतो त्यो आफै लेबनानमा बस्छ अनि मर्ने बेला हेर्नु त को छ त्यहाँ जनतालाई उहालिदिने हाम्रो यहाँको त्यही हो योबाट नेपाली जनतालाई उठाउने मेरो अभियान चाहिँ यहाँ हो मलाई कसले के दिन्छ कसले दिने के दिन्छ मलाई भने कसले के दिन्छ मलाई प्रधानमन्त्री दिँदैन होला आफै हुनु छ मन्त्री दिँदैन होला आफ्नै छोरालाई बनाउनु छ त्योभन्दा तल सुरेन्द्र केसीको सरकार हुँदैन के दिन्छ त्यसले मलाई भन्नु त कसले के दिन्छ मलाई बेकारको कुरा हो यो मेरो भुट्टाले नेपाली जनताले माया गर्यो भने एक दिन हुन्छु होइन भने इतिहास बनाइहाले मरेर जान्छु मलाई त केही लालच ना। छैन मेरो नाम लिए नलिए ना पनि त्यतातिर ते मलाई त्यसले मलाई काहीँ पनि छुँदैन मतलबको कुरा हुँदैन मलाई हस् डाक्टर साहब यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर् हस् धन्यवाद